Alright guys, welcome back to my channel. This is me Navin. It's been a long time guys. Good to see you again. Yes, मैले लास्ट विक भिडियोमा भनिरहेको थिएँ यस तपाईहरुलाई मैले चाहिँ सीवी अथवा पोर्टफोलियो अथवा तपाईको कभर लेटर कसरी बनाउने यो बारेमा अलिकति डिटेलमा भन्छु भनेको पनि थिएँ। कुन साइटबाट चाहिँ तपाईले एट द टाइम धेरै रेस्पोन्स आइरहेको छ र कुन साइटमा गएर तपाईले अप्लाई गर्न सक्नुहुन्छ यो डिटेलमा र कसरी इमेल पनि गर्ने र कसरी कभर लेटर अथवा सीवी बनाउने यस्ता कुराहरु मजाले तपाईले आज यो भिडियोमा पाउनु हुनेछ। किनभने एट द टाइम सबैलाई थाहा छ युके सिजनल भिजाको बारेमा धेरैलाई चासोको विषय रहेको छ भने एट द टाइम सबैको रिक्वायरमेन्टको अनुसार मैले यो भिडियो बनाइरहेको छु एट द टाइम पनि। र मेन कुरा चाहिँ तपाईलाई के लाग्न सक्छ भने अरु जनाले त अप्लाई गरेर गइसके के अब पोसिबल छ त भन्ने तपाईको मनमा लाग्छ भने यस इज इट पोसिबल। किनभने एट द टाइम तपाईको जुन अहिले जनवरी फेब्रुअरी तिरको तपाईको सिजनल वर्कको जुन भिजाको पिरियड थियो त्यो सिद्धिए पनि जति जनालाई थियो 30-40 हजार जनाले लिएर गइसकेको छ भने कति जना जाँदै पनि हुनुहुन्छ भने एट द टाइम सेप्टेम्बरदेखि लिएर फेरि पछिपट्टि नोभेम्बरतिर सम्मको लागि चाहिँ अर्को सिजनलको लागि पनि तपाईलाई रेस्पोन्स डेफिनेटली गर्छ। सो त्यही भएर चाहिँ तपाईले एट द टाइम तपाईले अप्लाई गरेर छोड्नु भयो भने तपाई लाइनमा बस्नु पर्ने छ। त्यसैले पनि चाँडै तपाईको पालो पनि आउन सक्ने हुन्छ र तपाईको रेस्पोन्स आउन सक्ने हुन्छ। सो अलिकति मैले तपाईलाई चाहिँ एट द एन्ड के भन्न चाहन्छु भने तपाईलाई चाहिँ तपाईले अप्लाई गरिसकेपछि चाहिँ तपाईलाई कहाँबाट रेस्पोन्स आउन सक्छ त के गरी उनीहरुले कन्ट्याक्ट गर्छ त यो बारेमा म अलिकति पछाडी डिटेलमा कुरा गर्नेछु। सो स्टे ट्युन। यदि तपाई पहिलोचोटी मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने प्लिज वेलकम टु माई च्यानल। एन्ड एट द टाइम तपाईलाई के भन्न चाहन्छु भने जेन्युइन फ्याक्ट रियालिटी बेसको कुराहरु युरोपियन सेन्जन कन्ट्री भनेको के हो, कहाँ कति कमाइ हुन्छ, पीआर कहाँ बन्छ, पासपोर्ट कहाँ बन्छ, यी यस्ता कुराहरु तपाईलाई 100% चाहिन्छ र नेसेसरी लाग्दैछ र युरोपियन कन्ट्री अप्लाई गर्दै हुनुहुन्छ भने पनि यो च्यानल जस्तो तपाईको लागि 100% बेस्ट र 100% जेन्युइन कन्टेन्ट कुनै च्यानलमा पाउनुहुन्न म यो कुरा ग्यारेन्टी दिन चाहन्छु। सो त्यही भएर प्लिज कन्सिडर टु सब्सक्राइब टु माई च्यानल र ढिला नगरिकन सुरु गरौँ। वास्तविकता कसरी बनाउन सकिन्छ, पोर्टफोलियो अथवा सीवी अथवा कभर लेटर कसरी लेखिन्छ यस्ता कुराहरु म तपाईलाई देखाउँछु। र तपाई पहिलोचोटि के भन्छु भने तपाई मोबाइलदेखि चलाउँदै हुनुहुन्छ भने पनि डोन्ट वरी, तपाईले चाहिँ मजाले क्रोम भन्ने ब्राउजर हुन्छ सबैको, क्रोम ब्राउजरमा गएर चाहिँ डेस्कटप भर्जन ओपन गर्नुभयो भने तपाईले कम्प्युटर जत्तिकै मजाले एक्सपेरिमेन्ट गर्न सक्नुहुन्छ र युज गर्न सक्नुहुन्छ मोबाइललाई पनि ल्यापटप जसरी नै। सो ढिला नगरिकन सुरु गरौँ। रियालिटी के थियो र रियालिटी बेस कसरी अप्लाई गर्न सकिन्छ, कसरी त्यो पोर्टफोलियोले बनाउन सकिन्छ। लेट्स गो। अलराइट, वेलकम ब्याक अगेन गाइज। र सुरुमा तपाईहरुलाई चाहिँ म तपाईलाई कम्प्युटर स्क्रिनमा लिएर जानेछु। तपाईले देख्न सक्नुहुन्छ लिंक मैले मुनि दिइरहेको छु, तपाईले त्यहाँबाट हेर्नु होला। मेन चाहिँ कस्तो भने एक्सट्र्याक्ट गरेको फाइलहरु हो, त्यो चाहिँ तपाईलाई एक्सट्र्याक्ट गर्न सिक्नु पर्ने हुन्छ। म तपाईलाई यहाँ पनि देखाइदिइरहेको छु कसरी एक्सट्र्याक्ट गर्न सक्नुहुन्छ, तपाई त्यहाँ गएर गर्नुहुन्छ होला। ओके, तपाईलाई म सिधै कम्प्युटर स्क्रिनमा लिएर जान्छु है त। ओके, वेलकम ब्याक अगेन गाइज। फर्स्ट अफ अल चाहिँ तपाईहरुले चाहिँ यो भिडियो राम्ररी हेर्नु होला, त्यसपछि यो कामहरु गर्नु होला, किन नत्र बुझ्नुहुन्न। यो भिडियोको तल जाने बित्तिकै डिस्क्रिप्सन मुनि कभर लेटर सीवी डाउनलोड फाइल्स भनेर मैले दिएको छु, त्यहाँ यु क्यान क्लिक देयर। यो सेम तपाईको मोबाइल जस्तै हुन्छ, तपाईले मोबाइलमा पनि सेम यसरी नै युज गर्ने हो, डेस्कटप भर्जन देखाएर। अनि यो गुगलको फाइल एउटा खोल्छ एन्ड माथिपट्टि क्लिक गर्नु होला। मोबाइलमा नि सेम त्यो डेस्कटप भर्जन गर्ने बित्तिकै आउँछ र तलपट्टि डाउनलोड भन्ने अप्सन देख्न सक्नुहुन्छ एज यु क्यान सी। एन्ड तल देखाइसकेको छ डाउनलोडमा हुने बित्तिकै प्रिपेयरिङ टु डाउनलोड भनेर। यदि तपाईसँग कम्प्युटरमा सफ्टवेयर छ भने चाहिँ अरू कुनैले डाउनलोड गर्न मिल्छ भने कसै मेरो आइडिएम छ, सो त्यही भएर आइडिएमबाट देखाइरहेछ एन्ड स्टार्ट डाउनलोड हियर। र मोबाइलमा छ भने पनि अलरेडी तपाईँलाई डाउनलोड देखाउँछ, मोबाइलबाट पनि अटोमेटिकल डाउनलोड हुन्छ। अलराइट, फाइनली फाइल डाउनलोड भइसकेको छ एज यु क्यान सी। अलराइट, लेट्स चेक कहाँनिर छ भने यु क्यान सी डाउनलोड्स। ओके, डाउनलोड हियर एन्ड कम्प्युटर फाइल एन्ड देन हियर तपाईले यो फाइल देख्न सक्नुहुन्छ र तपाईलाई चाहिँ लेफ्ट क्लिक गरेर चाहिँ एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ यो फाइललाई। एक्सट्र्याक्ट हियर, त्यो चाहिँ सबैलाई थाहा नै होला। र यु क्यान सी मैले फाइलै दिएको छु, कभर लेटर भन्ने देखेको छ। र मोबाइलमा पनि सेम हो, त्यसमा चाहिँ गुगल डक्स भन्ने माथिपट्टिको छ भने तल माइक्रोसफ्ट वर्ड तपाईँ दुईटाबाट जुनबाट ओपन गरेर हुन्छ, सकेसम्म माइक्रोसफ्टबाट भन्दा गुगल डक्सबाट गर्नु होला, इजी हुन्छ। एन्ड तपाईँले चाहिँ यसलाई फेरि रिएडिट गर्नुपर्ने हुन्छ र सेभ गर्नुपर्ने हुन्छ है त, दुईटालाई नै। किनभने यो XX मैले यहाँ चाहिँ अरूको नामहरू छ नि त, मैले तपाईँले स्याम्पल देखाइरहेको छ र त्यो सबै काम भएपछि माथिपट्टि यु क्यान सी मैले यहाँ देखाइरहेको छु, यसमा गएर सेभ गरेर कट गर्न सक्छ। अलराइट, राम्ररी गरौँ है त, सुरुदेखि यसलाई राम्ररी रिएडिट गरौँ, सबैलाई थाहा हुन्न कसरी गर्ने भनेर। सो तपाईलाई मैले राम्ररी रिएडिट गर्छु। तपाईको सेम हो, तपाईले यो फाइल ओपन गरेपछि तपाईले गुगल डक्स अथवा माइक्रोसफ्टबाट ओपन गर्न सक्नुहुन्छ। ओके, फर्स्टमा करिकुलम एक्टिभिटिज जुन तपाईले देख्न सक्नुहुन्छ एमआरएस एमएस एमआरएस लेखेको छ। यो भनेको कस्तो भने एमआर भनेको चाहिँ तपाईले विवाहित नभएको पुरुष र एमएस भनेको विवाहित नभएको केटी र विवाहित भएको आइमेललाई चाहिँ एमआरएस लेख्छ है त। इमेल त्यही भइहाल्यो, कन्ट्याक्ट त्यही भइहाल्यो, तपाईलाई सबैलाई एडिट गर्नु होला र अब्जेक्टिभमा चाहिँ सबै एउटै राख्नु होला है त, कुनै पनि चेन्ज नगर्नु होला। अनि पर्सनल डिटेलमा चाहिँ तपाईको नाम लेख्नु होला,
एमआरएस, अब एमआरएस भनेको छुट्टै, एमएस भनेको केटाकेटी को हुनुहुन्छ र विवाहित आइमे हुनुहुन्छ, त्यसलाई चाहिँ एडिट गर्नुपर्छ है त तपाईँहरूले। अनि अब एड्रेस चाहिँ युज गर्नु होला, एड्रेसहरू पनि त्यो मेरो भइहाल्यो। अनि जुन जसरी मैले लेखेको छु त्यसरी नै तपाईँको डेटहरू चेन्ज गर्नु होला। अब मेल फिमेल के हुनुहुन्छ त्यो पनि चेन्ज गर्नु होला, म्यारिड अनम्यारिड के हुनुहुन्छ त्यो नि, र अब नेसनालिटी त नेपाली नै हो होइन, रिलिजन पनि पक्कै हिन्दू नै होला। तपाईँ मुस्लिम हुनुहुन्छ भने पनि त्यसलाई हिन्दूलाई हटाएर त्यो एक्सएक्सलाई पनि हटाएर चाहिँ लेख्नु होला। र अब चाहिँ एजुकेसन क्वालिफिकेसनमा चाहिँ अब मैले देखाएको छु सबै के चेन्ज गर्ने भने तपाईँले एक्सएक्स लेखेको चाहिँ चेन्ज गर्ने है त। मैले एसएलसीमा कति चेन्ज गएको छ त्यो हेर्नु होला, कहिले पास गर्नुभयो, जिपिए कति छ यताउता युज गर्नु होला, ब्याचलर साचलर। र अनि यो ट्रेनिङमा पनि तपाईँले चेन्ज गर्नुपर्ने हुन्छ। ट्रेनिङमा तपाईँको एक्सपिरियन्सहरू के छ सबै म यो एडिट गर्ने, एक्सएक्स देखाइरहेको छ, यसको अर्थ यो हो कि तपाईँहरूले यसलाई रिप्लेस गर्नुपर्ने हुन्छ है। तपाईँको एक्सपिरियन्स के छ तपाईँले आफूले लेख्नु होला। त छैन भने पनि नो प्रब्लम, यतिकै राखिदिनु हुन्छ, यो लास्टको एक्सपिरियन्स राखिदिनु हुन्छ। अनि यो चाहिँ तपाईँको चाहिँ अनि यो समरी अफ क्वालिफिकेसनमा चाहिँ एउटै युज नगरे हुन्छ। र पासपोर्ट नम्बर तपाईँको हाल्नु होला, डेट अफ इस्यु पनि हाल्नु होला, त्यो सबै है। प्लेस पनि कहाँ हो, नेपालमा हो होइन, स्पोकन हिन्दीहरू यो एउटै हो। अनि यो तलपट्टिको सबै हो, जुन एक्सएक्स लेखेको छ त्यो मात्र तपाईँले गरेर माथिपट्टि सेभ गर्नु होला है त। माथिपट्टि सेभ गरेर यसलाई एक्जिट गर्नु होला। अब बाँकी भयो कभर लेटर। कभर लेटर चाहिँ वास्तवमा तपाईँलाई इमेल पठाउँदाखेरि चाहिने कुरा हो, सो त्यही भएर फाइल बनाएर राखे पनि हुन्छ, र नत्र पछि फाइल एट्याच गरेर पठाइने हुन्छ, तर नो प्रब्लम। अलराइट, ओके, लेट्स ओपन। यसमा चाहिँ तपाईँले डेट राख्नु होला, नेपालको त्यो डेटमा चाहिँ अहिलेको इङ्ग्लिस डेट राख्नु होला अगाडि पछाडि गरेर। त्यसपछि 2 भनेको चाहिँ कम्पनीको नाम, त्यसलाई हटाएर एक्सएक्सलाई हटाएर कम्पनीको नामलाई है त। यसमा चाहिँ डेट राख्नु होला, पहिला गते, अनि त्यसपछि महिना र बार। त्यसपछि एउटा सेम टु कम्पनीको नाम चेन्ज गरेर यो डिटो रेस्पेक्टेबल सर म्याडमदेखि एभ्रिथिङ एउटै, सबै एउटै, यसलाई नो निड टु चेन्ज है गाइज, एउटा पनि चेन्ज नगर्नु होला। र तल यो कन्सिडरेसनमा चाहिँ नाम आफ्नो राख्नु होला, र इमेल एड्रेस जस्तै मेरो नाम नवीन सुनार 0@gmail.com जस्तै तपाईँको के छ gmail.com र +977। अनि यो नम्बर चाहिँ एकदमै नछुटाउनु होला किनभने यो इम्पोर्टेन्ट छ। अनि माथि गएर सेभ गर्नु होला। यो फाइल अब तपाईँले रिएडिट गर्नुभयो र सेभ भइसकेको छ है त। अब चाहिँ यो ओरिजिनल फाइल। र अर्को कुरा, अब तपाईँलाई इन्फर्मेसन कहाँ के हो भनेर तल डिस्क्रिप्सनमा दिएको छु, त्यहाँ गएर डिटेलमा तपाईँले बुझ्न सक्नुहुन्छ है त। त्यो इन्फर्मेसनहरू के हो कस्तो हो। अनि यो चाहिँ ब्रिटिस बेरिजहरू छ कि जुन कम्पनीहरू कहाँ छ, यो लन्डनमा तपाईँले पानको पात देखिरहनु भएको छ, यो चाहिँ लन्डनमा चाहिँ धेरै नै कम्पनीहरू एग्रिकल्चर साइडको कुन साइडमा छ भनेर देखाएको हो। तपाईँ मैले लिङ्कहरू तल दिएको छु, त्यहाँ गएर मजाले रिसर्च गर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। र त्यो स्पेसल्ली तपाईँलाई 3टा कम्पनीलाई अप्लाई गर्छु आज चाहिँ। यो फ्रुटफुल जब्सलाई चाहिँ अप्लाई गर्नु यो हो होइन, एउटा यो कम्पनीलाई अप्लाई गर्ने हो हामीले। अनि अर्को छ कोर्डिया भन्ने कम्पनी छ, यसमा पनि हामीले अप्लाई गर्छौँ आज, किनभने यसमा पनि चान्सेस छ भिजाको लागि होइन, सिजनल वर्क यु क्यान सी। अनि अर्को चाहिँ मेन मोस्ट भनेको चाहिँ यो छ एजी रिक्वायरमेन्ट। यो चाहिँ एकदमै 100% तपाईँलाई रिप्लाई आउँछ नै अटोमेटिकल, र योबाट चाहिँ धेरैजना मान्छे गइरहेको अहिले अवस्था, र हामीले यसमा पनि तपाईँलाई फर्म भर्न ओके सिकाउँछौँ है त। लेट्स ल तपाईँ मैले लिङ्क तल दिएको छु, तपाईँले गएर हेर्नु होला। र अब यसमा फर्म भरौँ। मेन चाहिँ सुरुमा एजी रिक्रुटमेन्टमा चाहिँ फर्म भरिहालौँ, किनभने यो चाहिँ एकदम इम्पोर्टेन्ट पनि हो है त। एप्लाई गर्नु होला, त्यो लिङ्कबाट गएपछि तल आउनु होला। ओके, फर्स्ट नेम लेख्नु होला, तपाईँको रियल नेम पासपोर्टमा जे छ। मेरो नाम मैले तपाईँलाई स्याम्पललाई देखाइरहेको छु होइन, एन्ड .नवीन। अनि यु क्यान सी मैले भरिरहेको छु सुनार। अनि इमेल चाहिँ आफ्नो रियल इमेल जुन युज गरिरहनु भएको छ त्यो हाल्नु होला। +977 हाल्न बिर्सिनु नहोला है त, यो नेपालको जहाँबाट भर्दै हुनुहुन्छ फोन नम्बरमा। र अब यो लोकेसन कहाँ छ भने हामी अहिले चाहिँ नेपाल नभएको कारणले चाहिँ हामी अदरमा राख्नुपर्ने हुन्छ, नेपाललाई दिएको छैन नि त, सो त्यही भएर इङ्ग्लिस राख्नु होला प्रिफरेन्स ल्याङ्ग्वेजलाई चाहिँ। अनि कन्ट्री अफ रेसिडेन्स चाहिँ कहाँको हो त तपाईँ भन्दा नेपालको हो, हामी नेपाल राख्नु होला है त। अनि तल केही गर्नु पर्दैन, जस्ट टिक लाउनु होला एग्रिमेन्टमा, तल राखेर अप्लाई गर्नु होला है त, क्लिक गरिदिनु होला जस्ट ओके। देन तपाईँको अप्लाई भइसक्यो है, यो गर्ने बित्तिकै अप्लाई हुन्छ, किनकि अलरेडी मैले गरिनँ, किनकि मैले गरिसकेको थिएँ मैले अरूको कसैको, सो त्यही भएर तपाईँले मैले अटोमेटिक उनीहरूले पठाएको इमेल पनि पाइसकेको छु। एज यु क्यान सी मैले तपाईँलाई देखाइदिइरहेको छु है। यसरी तपाईँले अप्लाई गर्ने बित्तिकै यस्तो खाली इमेल तपाईँलाई पनि आउँछ। अलराइट, ओके, अब यो तपाईँले देख्नुभयो। तपाईँलाई चाहिँ अब बाँकी स्क्यानहरू गर्नुपर्ने हुन्छ, फोटोकपी। तपाईँ स्क्यानको लागि चाहिँ अहिले मैले देखाएको छु एडोबी स्क्यान भन्ने डाउनलोड गर्नु होला मोबाइलबाट, एकदम राम्रो स्क्यान गर्न मिल्छ। ओके, अब तपाईँलाई चाहिँ म इमेल गर्न सिकाउँछु है त। अब 2टा कम्पनी छ, त्यो 2टा कम्पनीलाई चाहिँ इमेल गरेर तपाईँको कसरी इमेल गर्ने सिकाउँछु। ओके, यो चाहिँ तपाईँहरूलाई मैले अलरेडी नोट राखिरहेको छु, तपाईँले यो पज गरेर चाहिँ यो जुन मैले ब्लू कलरको लगाइरहेको छु त्यसमा चाहिँ तपाईँको नाम लेख्नु होला, इमेल एड्रेस हो जुन यो चाहिँ माथि गएर टक्क इमेल गर्ने हो, त्यो एड्रेस भइहाल्यो। सब्जेक्टमा तपाईँले तलपट्टि मैले दिएको छु यस एप्लाई फर द सिजनल वर्क भिजा, कपी एन्ड देन पेस्ट, सब्जेक्टमा त्यो राख्नु होला। अब मेन चाहिँ तपाईँको यहाँ के लेख्ने त भन्दाखेरि चाहिँ ओके, अघि मैले कभर लेटर बनाएको थिएँ, एज यु क्यान सी कभर लेटर ओपन गर्नु होला। ओके, कभर लेटर ओके हिज हियर। अलराइट, ओपन गर्नु होला। अब बाँकी चाहिँ के गर्ने, टक्क गरेर यसलाई सबै पेस्ट गर्नु होला।
हैन कपी गर्नु होला पेस्ट भन्दा नि ओके कपी हियर एन्ड देन टक्क अनि यसमा गएर टक्क पेस्ट गर्नु होला माथिपट्टि चाहिँ तपाईले टु कन्कोडिया किनकि यो कुन कम्पनीले पठाइरहेको कम्पनीको नाम अनि त्यसपछि सेम एउटै अरु चाहिँ केही गर्नु पर्दैन तलपट्टिको नाम साम र इमेलहरु चाहिँ चेन्ज गर्नु होला है त एन्ड नामहरु चेन्ज गर्नेपछि एकदमै यो चाहिँ पहिला याद गर्नुस् इमेल कुनलाई पठाउँदै हुन्छ र कम्पनी कुन पठाउँदै याद गर्नु होला है अनि एट्याच गर्नुपर्छ है फाइल तपाईले चाहिँ अब यहाँ मेन चाहिँ कस्तो हुन्छ नि तपाईको एट्याच तलपट्टि देख्नुभयो अनि मैले यहाँ चाहिँ एउटा पासपोर्टको फोटोकपी मैले बनाएर राखेको थिएँ स्क्यान गरेको छु र कभर लेटर र एउटा करिकुलम एक्टिभिटी सिभी है त तीनटालाई कन्ट्रोल दबाएर तीनटालाई क्लिक गरेर सिलेक्ट गर्नुहोस् अटोमेटिकली यु क्यान सी अपलोड भइरहेछ यो फाइल अपलोड हुन्छ है त र अब तपाईले जस्ट सेन्डमा क्लिक गर्ने मैले गर्दिन किनकि अलरेडी गरिसकेको छु तपाईले सेन्डमा क्लिक गर्नेबित्तिकै हुन्छ ओके अलराइट एउटा चाहिँ मैले गरेर भ्याएँ अब बाँकी भयो फेरि अर्कोलाई ट्राई गर्ने है त अब बाँकी भयो अर्को कम्पनी फेरि कुन चाहिँ छ त्यसलाई फाल्नु होला फेरि नै मोबाइलमा सेम है गाइज तपाईले मोबाइलमा पनि तपाईले देख्न सक्नुहुन्छ सेमै हुन्छ जीमेल भन्ने हुन्छ तलपट्टि अब इन्फो फ्रुटफुल जबमा फेरि कपी गर्ने यो कम्पनीलाई मैले भनिरहेको छु टिपेर टाइपमा लेख्नु होला पहिला टक्क त्यसमा अब कम्पनीको नाम चेन्ज गर्नु पर्थ्यो नि मैले भनेको थिएँ नि अब फ्रुटफुल अब कम्पनी चाहिँ टु ओके अलराइट fruitful.com ओके किनभने त्यो चाहिँ कम्पनी एउटै त राख्न मिल्दैन नि त अघि हामी अर्कै कम्पनीलाई अप्लाई गरिरहेको थियो कन्क्रिटले भने अहिले चाहिँ फ्रुटफुललाई टु पेस्ट गर्नु होला फुड ओके यति गर्नुपर्छ है अरु केही गर्नु पर्दैन अलराइट यतिकैले छोड्दिनु होला यिनीहरुलाई सबैलाई तलफेटी नाम साम चाहिँ अघिको मैले चेन्ज गरिसके भए तपाईको सेमै हो है त र त्यो फाइलहरु पनि सेमै नै हो अघि जुन मसले तीनटा फाइल तपाईले डाउनलोड गर्नु होला एउटा सीवी कभर लेटर र पासपोर्टको स्क्यान कपी है त अनि त्यसलाई सेन्ड गर्नु होला ओके मैले गरिन किनभने मैले अलरेडी नै तपाईहरुलाई देखाएको मात्र हो कसरी गर्ने भनेर अनि तपाईले यु क्यान सी अटोमेटिकल एउटा इमेल पाउनुहुन्छ किनकि मैले नि अलरेडी अप्लाई गरे भएर देखिरहनु भयो होला यो इमेल उनीहरुले अटोमेटिकल रिप्लाई दिन्छ यसको अर्थ यो हो कि तपाईहरुलाई टाइममा उनीहरुले फोनमा पनि सपोर्ट गर्न के रे कल ब्याक गर्न सक्छ अथवा तपाईको WhatsApp अथवा इमेलमा पनि उनीहरुले अरु पनि इमेल गर्न सक्छ चेक गरिरहनु होला है त अलराइट थ्यांक यू सो मच फर वाचिङ दिस भिडियोज गाइज अन्टिल द एन्ड आई होप तपाईहरुलाई यो भिडियो पक्कै पनि हेल्पफुल रह्यो होला अझै पनि केही कुराहरु क्वेशन्सहरु छ अझै पनि केही कुराहरु कन्फ्युज छ भने डेफिनेटली यु क्यान कमेन्ट डाउन बिलो र अथवा मेरो इन्स्टाग्राममा मलाई फलो गरेर डीएम पनि गर्न सक्नुहुन्छ एज आई पोसिबल डेफिनेटली म तपाईलाई रिप्लाई दिने नै छु ओके तपाईहरुलाई लागिराको होला कि मैले त उहाँहरुलाई मेल गरिसकेको छु उहाँहरुले किन रेस्पोन्स गरिरहेको छैन अथवा उहाँहरुले कुन ठाउँमा मलाई रेस्पोन्स गर्नुहुन्छ भन्ने कुराहरु लाग्छ भने यस मेरो साथी केही दिन अगाडि युके आइसकेको छ यही सिजनल भिजामा सो दैट वाज अ रिजन चाहिँ तपाईहरुलाई मैले डिटेलमा कहाँबाट उनीहरुले रेस्पोन्स गर्छ के कस्तो क्वेशन सोध्न सक्छ कहाँबाट के अप्लाई हुन्छ उनीहरुले कुन लेटर पठाउँछ तपाईले त्यो लेटरलाई कसरी स्क्यान गर्ने कसरी साइन गर्ने उनीहरुलाई फेरि भेज्ने त्यो डकुमेन्ट आइसकेपछि बीएफएस मा गएर कसरी अप्लाई गर्ने यी यस्ता कुराहरु कति लागत लाग्छ कति पैसा कहाँ कसलाई बुझाउने कसरी टिकट काट्ने कहाँ के गर्ने डिटेलमा मेरो साथीसँग मेरो इन्टरभ्यु डेफिनेटली अपकमिङ डेजमा आउँछ सो स्टे ट्युन इन डोन्ट वरी यसको लागि पनि सो त्यतिन्जेलको लागि प्लिज गाइज डु सब्स्क्राइब टु माई च्यानल यदि तपाई पनि युरोपियन सेन्जन कन्ट्री आउँदै हुनुहुन्छ र आउन चाहनुहुन्छ भने पनि यति जस्तो यो च्यानल जस्तो 100% जेन्युन फ्याक्ट र इन्फर्मेसन अरु च्यानलमा पाउनुहुन्न त्यो म ग्यारेन्टीको साथ भन्न चाहन्छु सो त्यही भएर हाइली रिकमेन्ड कन्सिडर टु सब्स्क्राइब टु माई च्यानल नाउ किनभने तपाईले यो जस्तो इन्फर्मेसन मिस गर्नुभयो भने पक्कै पनि तपाई पनि इन्फर्मेसन लिनबाट चुक्नुहुन्छ तपाईले त यो कुरा थाहा पाउनुभयो तपाईको साथीले पनि थाहा पाउन जरुरत छ सो दैट वाज द रिजन तपाईको सोशल नेटवर्क साइट लाइक फेसबुक इन्स्टाग्राममा तपाईको लिंकहरुलाई सेयर गर्नु होला अथवा एड स्टोरीहरुमा युज गर्नु होला र प्लिज डेफिनेटली मलाई मेन्सन गर्न चाहिँ पक्कै पनि नभुल्नु होला साइरस दाजल अफिसियल युट्युब च्यानललाई है त सो यति भन्दै सी यु नेक्स्ट वन गाइज एन्जॉय द भिडियो इफ यु हैव एनी क्वेशन प्लिज जो नमानिकन यु क्यान कमेन्ट डाउन बिलो 3 दिनको लागि सी यु नेक्स्ट वन पीस आउट